भोजपुरको श्यामशिलामा डेरी व्यवसाय गर्दै आएका 36 वर्षीय दीपकुमार राई उदाहरणीय बनेका छन्। विदेशमा 5 वर्षभन्दा बढी समय बिताएका राईले आफू स्वरोजगार बन्ने तथा अन्य किसानलाई सहयोग गर्ने उद्देश्यले श्यामशिलामा डेरी सञ्चालनमा ल्याएका हुन्। उनले 1.5 वर्ष अघि गाउँमा डेरी खोलेपछि उत्पादित दुधलाई बजारसम्म पुर्याउन समस्या भोग्दै आएका किसानलाई सहज भएको छ। व्यवसायी राईले किसानको घर घरमा पुगेर दुध संकलन गरेर बिक्री गर्दै आएका छन्। व्यवसायबाट वार्षिक 3-4 लाखसम्म आमदानी हुने गरेको उनको भनाइ छ। सामान चाहिँ लगभग त्यही हो, महिनामा 3 क्विन्टल जति अब छुर्पी हुन्छ, त्यो चाहिँ अब झापातिरै छ, साउहरू उतै पठाइन्छ, उनीहरूले कहाँ कहाँ कम्पनीबाट अब अमेरिकातिर पठाउँछ, कता पठाउँछ। यहाँ चाहिँ अब त्यही हो, दुध चाहिँ अब लगभग दिनको तपाईँको 2-2.5 से 3 लिटर जति दुध हुन्छ। व्यवसायी राईले दैनिक 250-300 लिटरसम्म दुध संकलन गर्दै आएका छन्। उनी पौवादुङमा गाउँपालिकाको विभिन्न क्षेत्रसँगै अरुण गाउँपालिकाको माचुङ, सोरियाङ लगायत ठाउँमा पुगेर पनि दुध संकलन गर्दै आएका छन्। आवश्यक तालिमसँगै राज्यबाट सहयोग भएमा व्यवसायलाई थप विस्तार गर्न सहज हुने दीपकी श्रीमती रमलाको भनाइ छ। अहिलेसम्म हामीले कुनै तालिम लिएको छैन, आफै यो व्यवसाय गरिरहेको छौँ। अब सरकारले दिनुभयो भने हामी तालिम गर्ने छौँ। गाउँमै डेरी स्थापनाले किसानलाई सहजता भएको ओडा कार्यालयले जनाएको छ। किसानहरूले दुध बिक्री गरेर घर खर्च टार्ने अवस्था बनेको छ। कृषि तथा पशुपालनमा लाग्ने किसानलाई आवश्यक सहयोग गर्ने ओडा कार्यालयको भनाइ छ। गाउँपालिकालाई दुधमा आत्मनिर्भर बनाउने लक्ष्यले दुग्ध मिसन कार्यक्रम नै सञ्चालन गरेर किसानलाई प्रोत्साहन गरिरहेको गाउँपालिकाले जनाएको छ। कार्यक्रम अन्तर्गत विगतका आर्थिक वर्षमा किसानलाई 13 उन्नत जातका भैँसी वितरण गरेको गाउँपालिकाको भनाइ छ। स्पेस 4K टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।